हेलो नमस्ते साथीहरू, अहिले म छु यो भक्तपुरमा, भक्तपुरको यो चाहिँ दरबार स्क्वायरमा छु। विशेष गरी भक्तपुर भनेको नेपालको एउटा अत्यन्त प्राचीन पुरातात्विक र अत्यन्त महत्त्वपूर्ण ठाउँ हो र यसलाई वर्ल्ड हेरिटेज साइटमा पनि राखिसकेको छ। र आज चाहिँ भगवान् बुद्धको जुन किसिमको एउटा भ्रम छ संसारबाट, त्यो संसारबाट भ्रम हटाउनको लागि चाहिँ हामीले एउटा अभियान चलाएका छौँ। पर्यटक पाहुना मात्र होइनन्, पर्यटकहरू त्यो देशका सद्भावदूत पनि हुन्। सत्य तथ्य बुझाउन सकेमा उनीहरूले नै छिर्छन् बुद्धको भ्रम भन्ने यो स्लोगन अनुसार चाहिँ हामीले विभिन्न पर्यटक स्थलहरू, विभिन्न महत्त्वपूर्ण ठाउँहरू, ऐतिहासिक ठाउँमा चाहिँ भगवान् बुद्धको यो भ्रम चिर्नको लागि चाहिँ स्टिकर होर्डिङ बोर्ड लगाउँदै आइरहेका छौँ। र यसै क्रममा यसपालि चाहिँ हामीले 33 फिट लामो बुद्धको पेन्टिङलाई चाहिँ हामीले यो भक्तपुर दरबारमा राखेर यसलाई चाहिँ डिस्प्ले गर्दैछौँ, ताकि पर्यटकहरू आउँदाखेरि भगवान् बुद्धको यो भ्रम चिर्नलाई उहाँहरूलाई सजिलो होस्। आउनुहोस्, हामी बिस्तारै जाँदैछौँ। यो विशेष गरी अत्यन्त यो पौराणिक र एकदमै महत्त्वपूर्ण यो इन्ट्रान्समा छौँ हामी, र हामीले सकेसम्म चाहिँ यो बुद्धको चाहिँ जुन किसिमको यो भ्रम हटाउनको लागि चाहिँ हामीले चाहिँ डिस्प्ले चाहिँ यो ठ्याक्कै यो बाटोमै परोस् भन्ने प्रकारले हामी राखेको छौँ। र हजुरले देख्न सक्नुहुन्छ कि हामीले यो ठ्याक्कै जुन प्रकारले चाहिँ यो इन्ट्रान्सबाट पर्यटकहरू आउनुहुन्छ त्यहीबाट ठ्याक्कै देखिन सकोस् भन्ने प्रकारले चाहिँ हामीले यो डिस्प्ले गरेका छौँ। यु क्यान सी, हजुरले हेर्न सक्नुहुन्छ कि यतापट्टि यो मेन हाम्रो ढोका छ, इन्ट्रान्स छ, र इन्ट्रान्सबाट जब हाम्रा पर्यटक साथीहरू आउनुहुन्छ अथवा हामीलाई हेर्न आउने साथीहरू सिधै आउने हुनाले हामीले यही क्षेत्रमा नै हामीले यो बुद्धको चाहिँ ब्यानरलाई डिस्प्ले गरेका छौँ। र हजुरहरू देख्न सक्नुहुन्छ, हाम्रा धेरै पर्यटकहरू पनि इन्ट्रेस्टिङ तरिकाले चाहिँ हेरिरहनु भएको छ, र हामीले वी आर भेरी ह्याप्पी। यसको लागि चाहिँ हामीले किरण मानन्दर सर र नेपालका 50 उत्कृष्ट पेन्टर सर्जकहरूलाई चाहिँ, चित्रकार सर्जकहरूलाई चाहिँ हामीले थ्याङ्क्स दिन चाहन्छौँ। किन भन्दाखेरि किरण मानन्दर सर लगायतका नेपालको 50 अत्यन्त चर्चित चाहिँ चित्रकार पेन्टिङ पेन्टरहरूले चाहिँ बुद्धको भ्रम हटाउनु यो शीर्षकमा चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ पेन्टिङ बनाउनु भएको छ। जुन प्रकारले चाहिँ भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने जुन खबरहरू आउँछ, जुन किसिमका गलत कुराहरू छन् विश्वका थुप्रै पुस्तकहरूमा, थुप्रै पुस्तकालयहरूमा, थुप्रै मन्दिरहरूमा चाहिँ महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ यस्तो गलत लेखेको छ, त्यसलाई चिर्नको लागि चाहिँ हामीले यो क्याम्पेन चलाइरहेका हौँ। र हजुर देख्न सक्नुहुन्छ कि यो करिब 10 मिटर अर्थात् यो चाहिँ 33 फिट लामो छ, र यो 33 फिट लामो पेन्टिङमा चाहिँ किरण मानन्दर, वरिष्ठ चित्रकार किरण मानन्दर सरको उहाँको भनाइ लिने हो भने उहाँले के भन्नुभएको छ, यो ब्रस र रङ मात्रै होइन, यो ब्रस र रङ मात्रै होइन तर नेपालीहरूको आक्रोश हो। भगवान् बुद्धको जन्म नेपालदेखि बाहिर भएको भन्ने जुन उसको भ्रम छ, त्यो भ्रम, त्यो गलत समाचारहरू सुन्दा निस्केको आक्रोशहरू हो भनेर भन्नुभएको छ। हुन त अब पेन्टिङको आफ्नै किसिमको चाहिँ ग्रामर हुन्छ जुन मलाई थाहा नहुनु पनि सक्छ, तर जुन प्रकारले यसमा चाहिँ कलरहरू युज गरिएको छ, कतिपय ठाउँमा चाहिँ किरण सरले यसमा चाहिँ आमा भनेर स्टार्ट गरिदिनु भएको छ होइन, त्यसले गर्दाखेरि यो हरेक जुन किसिमको यो पेन्टिङ छ, यो पेन्टिङले चाहिँ हरेक प्रकारले चाहिँ जुन भगवान् बुद्धको जुन भ्रम छ त्यो चिर्नको लागि चाहिँ यो मलाई लाग्छ त्यति प पेन्टिङ त बुझ्दिनँ तर पनि यसमा चाहिँ आक्रोश पोखेको छ भन्नुहुन्छ। र हामीले चाहिँ यो 33 फिट लामो यो पेन्टिङ सम्भवतः बुद्धको लागि भनौँ न यति धेरै कलाकारहरूले बनाएको पहिलो तस्विर नै हुनुपर्छ, यो पेन्टिङ नै हुनुपर्छ। र यो पेन्टिङलाई चाहिँ म विशेष गरी संयुक्त राष्ट्र सङ्घमा लाँदैछु र संयुक्त राष्ट्र सङ्घको परिसरमा यसलाई डिस्प्ले गर्दैछु। किन भन्दाखेरि मैले समाचारमा पढेअनुसार संयुक्त राष्ट्र सङ्घबाट नै भगवान् बुद्धको बारेमा भ्रम चाहिँ सिर्जना भएको केही अभिव्यक्तिहरू चाहिँ आएका छन् भन्ने कुरा पनि हामीले सुनेका छौँ, र स्पष्टसँग संयुक्त राष्ट्र सङ्घमै गएर मलाई लाग्छ 50 चाहिँ पेन्टरहरूले चाहिँ पेन्टिङ मार्फत चाहिँ भगवान् बुद्धको जन्म नेपालमै भएको है
नेपालदेखि बाहिर अरू ठाउँमा भएको होइन भन्ने जुन मेसेज छ त्यो मेसेजले फैलाउन लागेको लागि गर्नुभयो कि यो पेन्टिङ अत्यन्त एउटा महत्त्वपूर्ण हाम्रो लागि चाहिँ एभिडेन्स हुनसक्छ त्यो भएर पनि हामीले यसलाई चाहिँ ल्याइरहेको छौँ र आशा छ करिब 12 वर्षदेखि चाहिँ भगवान् बुद्धको यो भ्रम हटाउने हामी जुन किसिमको यो अभियानमा लागेको छौँ र यसमा हजुरहरूले पनि हजुरहरूको पनि साथ चाहिन्छ नै र अब विशेष गरी बुद्ध एउटा कुनै धर्म जातिमा मात्रै फिक्स होइन सीमित होइन कुनै भूगोलमा मात्रै पनि सीमित होइन जस्तो म धर्मले म किराँत धर्मावलम्बी हुँ किराँत धर्म हो मेरो हामी चाहिँ प्रकृति पूजक हौँ तर त्यति हुँदाहुँदै पनि हामी सबै धर्म नेपालको सबै धर्मलाई हामी उत्तिकै रिस्पेक्ट गर्छौँ र भगवान् बुद्ध चाहिँ नेपालको एउटा राष्ट्रिय पहिचान हो सिधै अर्थमा भन्दाखेरि नेपालदेखि बाहिर भगवान् नेपालदेखि बाहिर नेपाललाई चिनाउने भनेकै भगवान् बुद्ध सगरमाथाको देश र गोर्खालीको देश भनेर चिन्ने हो र त्यसमा जुन प्रकारले भगवान् बुद्धको बारेमा जुन किसिमको भ्रामक पुस्तकहरू सामग्रीहरू संसारमा छ यसले कुनै दिन हाम्रो भगवान् बुद्ध नेपालमा जन्मेको होइन अरू देशमै जन्मेको हो भनेर चाहिँ यसले प्रुफ पनि गर्न सक्छ लुकी लुकी भन्ने मेरो गीत अहिले मेरो त्यसको कानुनी अधिकार मसँग छैन कुनै बेला त्यसको चाहिँ त्यसमा म माथि मेरो चाहिँ भनौँ न म माथि चाहिँ म्युजिक कम्पनीले चाहिँ जालझेल गरेर त्यो गीतको चाहिँ कानुनी अधिकार अरूले नै लेखेकोले लुकी लुकी भन्ने गीत मेरो हो भनेर म अहिले लडिरहेको छु भोलि यो समस्या बुद्धमा नहोला भन्न सकिँदैन भगवान् बुद्धको बारेमा संसारमा करिब 50% पुस्तक सामग्रीहरूमा चाहिँ भारतमा भएको भनेर लेखिया छ सो भोलि हामीले विश्व अदालतमा लड्नु पऱ्यो भने त्यतिखेर हामीसँग चाहिँ प्रमाणको आधार प्रमाणको ल्याकिङमा प्रमाणको अभावमा चाहिँ भगवान् बुद्धको चाहिँ जन्म नेपालदेखि बाहेक अरू भएको ठाउँमा हामीले भन्न बाध्य हुन्छौँ किन भन्दाखेरि मलाई लाग्छ अदालतले कुनैले रोएको इमोसनल कुराहरू मा चाहिँ विश्वास गर्दैन तथ्यमा विश्वास गर्छ र जुन प्रकारले तथ्य जुन प्रकारले प्रमाणहरू चाहिँ गलत लेखिएको कारणले पनि यो खतरा रहन्छ भनेरै म लागेको हो र म चाहन्छु हजुरहरूले पनि आफ्नो आफ्नो ठाउँबाट भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने कुरालाई चाहिँ प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूबाट बिदा माग्न चाहन्छु बुद्ध वाज बोर्न इन नेपाल भनेकै भगवान् बुद्ध चाहिँ जुन प्रकारले चाहिँ नेपालदेखि बाहिर भएको भन्ने किसिमको जुन भ्रम छ त्यो चिर्नको लागि चाहिँ हामीले यो बनाइरहेका हौँ र हजुरहरूले हजुरहरूलाई मैले अघि पनि भनिसकेको छु कि मेरो पछाडि जुन पेन्टिङ छ यो पेन्टिङ चाहिँ करिब 50 नेपालका उत्कृष्ट पेन्टरहरूले बनाउनु भएको तस्विर हो विशेष गरी पेन्टिङ हो यो वरिष्ठ चित्रकार हाम्रो किरण मानन्दर सरको अध्यक्षतामा अथवा उहाँको चाहिँ अगुवाईमा नेपालका 50 उत्कृष्ट चित्रकारहरूले बनाउनु भएको पेन्टिङ हो र यो पेन्टिङमा चाहिँ विशेष गरी भगवान् बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको हो नेपालदेखि बाहिर जन्मेको होइन है भन्ने मेसेज फैलाउनको लागि चाहिँ यो पेन्टिङ बनाइएको हो र यसको लागि हामी सम्पूर्ण विशेष गरी किरण मानन्दर सर त्यस्तै हाम्रा 50 आर्टिस्टहरू जसले चाहिँ आएर यो पेन्टिङलाई निर्माण गरिदिनु भयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब यो पेन्टिङलाई चाहिँ म अमेरिकामा विशेष गरी संयुक्त राष्ट्र सङ्घको परिसरमा गएर चाहिँ डिस्प्ले गर्नेछु अथवा यसलाई चाहिँ म सो गर्नेछु त्यहाँ किनकि केही समय अगाडि संयुक्त राष्ट्रबाटै चाहिँ गलत भगवान् बुद्धको चाहिँ जन्मस्थान गलत भएको कुरा पनि समाचारमा आएको छ र घरिघरि आइ पनि रहन्छ र यो भ्रम हटाउनको लागि नै चाहिँ हामीले यो कदम चालेका हौँ र आशा छ हजुरहरूले हाम्रो यो बुद्धको भ्रम हटाउने यो अभियानमा हजुरले हामीलाई पनि साथ दिनुहुनेछ यतिन्जेलसम्म हामीलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिजिट नेपाल 2020 हामीले सफल बनाउनु नै छ र हजुरलाई जाँदा जाँदै भन्न चाहन्छु कि वास्तवमा बुद्ध भनेको एउटा धर्म भन्दा पनि एउटा चाहिँ राष्ट्रियता र राष्ट्रियता पहिचानको चाहिँ एउटा चाहिँ नायक हुनुहुन्छ किन भन्दाखेरि म बुद्ध धर्मावलम्बी होइन तर
बुद्धलाई रिस्पेक्ट गर्ने मान्छे हो, म त किराती हो, हाम्रो किरातीमा चाहिँ अब अहिले हाम्रो साकेला चाड चढिरहेको छ, हामी प्रकृति पूजक हौँ, तर यति हुँदा हुँदा पनि भगवान् बुद्धलाई अथवा हामी नेपालको सबै धर्मलाई उत्तिकै रेस्पेक्ट गर्छौँ। र त्यसमाथि पनि हाम्रो भगवान् बुद्ध भनेको नेपालको एउटा पहिचान हो। हजुरहरूले याद गर्नुपर्ने कुरा चाहिँ यो भगवान् बुद्ध भनेको नेपालको एउटा चाहिँ राष्ट्रिय पहिचान हो, किनभने नेपाललाई चिनाउने, संसारमा नेपाललाई चिनाउने भनेकै भगवान् बुद्ध सगरमाथा ले गर्दा नै चिनिने हो। त्यो भएकोले जुन किसिमको भगवान् बुद्धको जुन भ्रमहरू छ, त्यो भ्रमहरू रहिरहेमा भोलिको दिनमा हाम्रो पहिचान, विशेष गरी राष्ट्रिय पहिचान नै खतरामा पर्ने हुनाले यस्तो भगवान् बुद्ध सम्बन्धी जुन भ्रम छ त्यो चाहिँ छिट्टोभन्दा छिट्टो चाहिँ यसलाई चाहिँ हटाउनै पर्छ भन्ने अभियानमा लागेको छु म। र करिब 12 वर्षदेखि बुद्ध अभियानमा लागेको छु र अहिले चाहिँ यो मेरो पछाडि देख्न सक्नुहुन्छ किरण मानन्दर सर, जो नेपालको वरिष्ठ चित्रकार हुनुहुन्छ, उहाँको नेतृत्वमा 50 नेपालका टप टप उत्कृष्ट पेन्टरले चाहिँ बनाउनु भएको बुद्धको यो 33 फिट लामो यो बुद्धको पेन्टिङ हो। र यो लिएर चाहिँ अहिले हामी यो भक्तपुरको चाहिँ दरबार स्क्वायरमा हामीले डिस्प्ले गर्दैछौँ, तर यसलाई चाहिँ हामीले संयुक्त राष्ट्र सङ्घको परिसरमा लानेछौँ र हामीले नेपाल सरकारसँग भगवान् बुद्धको तस्विर नोटमा र पासपोर्टमा राख्नको लागि आग्रह गरेका छौँ, ताकि बुद्धको जुन किसिमको भ्रम छ त्यो हट्न सकोस्। त्यस सम्बन्धी पनि हामीलाई वी आर भेरी ह्याप्पी कि भनौँ न अहिले चाहिँ पुनः 100 रुपियाँको नोटमा भगवान् बुद्ध चाहिँ बर्थप्लेस अफ लर्ड बुद्ध लुम्बिनी नेपाल भनेर लेखिएको छ, त्यो पनि एउटा राम्रो कुरो हो। तर हामी फोटो नै ल्याउने तर्खरमा छौँ किनभने फोटो भनेको आधिकारिकता पनि हुन्छ। र यति भन्दै हजुरहरूले हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। बुद्ध वाज बोर्न इन नेपाल। नमस्ते। बुद्ध वाज बोर्न इन नेपाल।